आज 2077 साल माघ 12 गते सोमबार इस्वी सम्वत 25 जनवरी सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। नेकपाको विभाजनलाई मान्यता नदिने निर्वाचन आयोगको निर्णय, साबिकको विवरण परिवर्तन हुन नसक्ने भन्दै अध्यक्षद्वय ओली र दाहाललाई पत्र, सर्वोच्चमा प्रधानमन्त्री ओली विरुद्ध अवहेलना मुद्दा, विकास खर्च कमजोर, 6 महिनामा 14.5% भन्दा कम खर्च, नेपाल चीन व्यापारमा अवरोध लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको पहिलो पटक भेटियो मण्डारिन हाँस शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। पोखराको फेउतालमा नयाँ प्रजातिको नयाँ चरा भेटिएको छ। पंक्षी समाज पोखराले गरेको 2 दिने अध्ययनसँगै गणना गर्ने क्रममा मण्डारिन हाँस नामक नयाँ प्रजातिको चरा भेटिएको हो। पोखराका 9वटा ताल तथा विजयपुर खोला आसपास क्षेत्रमा 2 दिन चराको गणना गरिएको थियो। गणनाकै क्रममा पोखरामै पहिलो पटक जापानमा पाइने मण्डारिन हाँस भेटिएको पंक्षी समाज पोखराका अध्यक्ष मनशान्त घिमिरेले बताउनु भएको छ। यसअघि गरिएको घटनामा पोखरामा मण्डारिन हाँस भेटिएको थिएन, यो वर्ष भेटिएको हो। उहाँले भन्नुभयो, यो चरा विशेष गरी जापान, चीन एवं मंगोलियाको आसपास र भारतीय उपमहाद्वीपमा पाइन्छ। उहाँका अनुसार यो फिरन्ती प्रजातिको चरा हो। पंक्षी समाज पोखराले पूर्ण रूपमा पानीमा आश्रित चराहरूको गणना गरेको थियो। गणना गर्ने क्रममा 47 प्रजातिका लगभग 2700 चरा गणना गरिएको तथ्याङ्क उहाँले बताउनु भएको छ। गत वर्ष 2800 भन्दा बढी चरा गणना गरिएको थियो। यो वर्ष प्रजाति उस्तै रहे पनि संख्या भने घटेको छ। उहाँले भन्नुभयो, मण्डारिन हाँस नेपालको पूर्व चितवन एवं मध्य मर्स्याङदीको बाँधमा समेत भेटिएको थियो। गणनाकै क्रममा फेवातालमा 3वटा मण्डारिन हाँस भेटिएका थिए। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। हिमालय टाइम्सले नेकपा विभाजनलाई मान्यता नदिने निर्वाचन आयोगको निर्णय शीर्षकमा खबर छापेको छ। निर्वाचन आयोगले नेकपाका दुवै समूहका अध्यक्षलाई आधिकारिकताको दावी अभिलेखीकरण गराउन नमिल्ने निर्णय गरेको छ। आइतबार बसेको आयोगको बैठकले दुवै पक्षको माग दावीलाई अस्वीकार गर्दै विभाजनलाई मान्यता नदिने निर्णय गरेको हो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले नेकपाको साबिककै विवरण कायम रहेको जानकारी दुवै पक्षलाई दिने निर्णय भएको बताउनुभयो। दुवै पक्षको माग दावी अनुसार अभिलेखमा संशोधन, परिवर्तन र हेरफेर हुन सक्ने अवस्था आएन। आयोगमा साबिककै विवरण कायम रहेको जानकारी दुवै पक्षलाई दिने निर्णय भएको छ। विभाजन अघिको कमिटी मात्रै आधिकारिक हुने आयोगको भनाइ छ। पुस 5 गते सरकारले प्रतिनिधि सभा विघटन गर्दै नयाँ निर्वाचनको घोषणा गरेपछि प्रथम अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फरक खेमामा नेकपा राजनीतिक रूपले विभाजित भएको छ। यता नागरिकमा खबर छ, कानूनी रूपमा नेकपा एउटै शीर्षकमा निर्वाचन आयोगले प्रतिनिधि सभा विघटनपछि राजनीतिक रूपमा विभाजित बनेको नेपाल कम्युनिष्ट पार्टी नेकपा कानूनी रूपमा एउटै दल भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनलाई लिएर विभाजित नेकपाका दुवै पक्षले कानूनी रूपमा दावी नगरेपछि आयोगले यस्तो निष्कर्ष निकालेको हो। नेकपामा ओली र पुष्पकमल दाहाल, माधव कुमार नेपाल पक्षले एक अर्कालाई कारबाही गर्दै आफू आधिकारिक भएको दावी गरिरहेका छन्। प्रधानमन्त्री ओलीको सिफारिस गत पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 मा मध्यावधि निर्वाचन गर्ने घोषणा गरेकी थिइन्। यो सँगै सत्तारूढ नेकपाको विवादले उग्र रूप लिएको थियो। यस्तै साधारण सदस्यबाट हटाइए ओली शीर्षकमा नागरिकमै खबर छ। सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपा 2 समूहमा विभाजित भएपछि नेपाल दाहाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको छ। आइतबार बसेको सो समूहको स्थायी कमिटी बैठकले ओलीलाई पार्टीको साधारण सदस्यबाट हटाएको हो। नेपाल दाहाल समूहको माघ 2 गते बसेको स्थायी कमिटी बैठकले ओलीले पार्टी अनुशासन उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सो निर्णयपछि स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे सहितका नेताले माघ 5 गते बालुवाटार पुगेर निर्णयको प्रतिवेदन प्रति सहित पत्र बुझाएका थिए। त्यसको जवाफ नदिएको भन्दै आइतबारको बैठकले ओलीलाई पार्टीको साधारण सदस्यबाट हटाइएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। यता राजधानी दैनिकले यही खबरलाई निर्वाचन आयोगद्वारा नेकपाका दुवै समूहको दावी खारेज शीर्षकमा खबर छापेको छ भने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग संवाद गरेको छ। ओली दाहाल अध्यक्ष रहेको नेकपा मात्रै आधिकारिक नेकपा हो शीर्षकमा छापिएको यो संवादका प्रश्न र उत्तर यस्ता छन्। दुवै पक्षको निवेदन खारेज गर्नुभएको हो भन्ने प्रश्नमा
प्रमुख निर्वाचन आयुक्त थपलियाले भन्नुभएको छ दुवै पक्षले आधिकारिकताको दाबी गर्दै पेश गरेको निवेदन र कागजातमा कुनै प्रकारको रित र कानुनी अङ्ग समेत नपुगेकाले दुवै निवेदनलाई आयोगमा अभिलेखीकरण गर्न सकिएन। यस्तै त्यसो भए कुन चाहिँ नेकपा आधिकारिक हो त भन्ने प्रश्नमा उहाँको जवाब छ समूहगत रूपमा आएका दुवै समूहको निवेदन खारेज गरिदिएपछि पुरानै नेकपा आधिकारिक हो के का आधारमा उनीहरूको निवेदन खारेज गर्नुभयो। थपलिया भन्नुहुन्छ नेकपाको विधान हेर्दा दुई अध्यक्षको सहमतिमा महासचिवले बैठक राख्ने र बैठकबाट आएका निर्णयलाई दुवैजना अध्यक्षले हस्ताक्षर गरी प्रमाणित गर्नुपर्ने मुख्य प्रावधान छ। सो प्रावधान अनुसार कसैले पनि निर्णय गरेको देखिएन। त्यसैले यो प्रावधान विपरीत गरिएका निर्णय स्वतः अवैध हुन्छन्। आयोगमा पनि त्यसै गरी अवैध निर्णयहरू पेश गरिएकाले त्यस्ता अवैध निर्णय सहितका निवेदनलाई खारेज गरेका हौं। राजधानी दैनिकमा छापिएको यो अन्तर्वार्ता हो। यता हिमालय टाइम्समा खबर छ सर्वोच्चमा प्रधानमन्त्री ओली विरुद्ध अवहेलना मुद्दा शीर्षकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको अवहेलना गरेको भन्दै सर्वोच्चमा निवेदन परेको छ। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्यले प्रधानमन्त्री ओली विरुद्ध अदालतको अवहेलना निवेदन दिनुभएको हो। आचार्यले अवहेलना चढाएको निवेदन पत्रमा अदालतको अवहेलनामा कारबाही तथा सजाय माग गरिएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीको मानमर्दन गरेको भन्दै नेपाल बार एसोसिएसनका 4 पूर्व अध्यक्षहरूले आपत्ति जनाउनु भएको छ। यता पूर्व अध्यक्षहरू हरिहर दाहाल, शम्भु थापा, प्रेम बहादुर खड्का र शेरबहादुर केसीले आइतबार संयुक्त वक्तव्य जारी गरेर प्रधानमन्त्री ओलीको अभिव्यक्ति कानून व्यवसायीमाथिकै निर्लज्ज प्रहार भएको बताउनु भएको हो। संसद पुनर्स्थापनाको पक्षमा बहस गरिरहनुभएका वरिष्ठ अधिवक्ता भण्डारीलाई लक्षित गरेर प्रधानमन्त्री ओलीले एकजना बाजे वकिललाई लिएर तमासा गर्न गएछन् भन्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले गत मिति 2077 10/9 गते आफ्नो दलका पेशा व्यवसायीको भेलामा अभिव्यक्ति गरेको विचारले कानून व्यवसायीका सबभन्दा ज्येष्ठ सदस्य वरिष्ठ अधिवक्ता नेवाएका पूर्व अध्यक्ष कृष्णप्रसाद भण्डारीको घोर अपमान र मानमर्दन गरेकाले यो समस्त कानून व्यवसायीमाथिकै सत्ता पक्षद्वारा गरिएको निर्लज्ज प्रहार हो भन्ने हाम्रो निष्कर्ष रहेको छ। विज्ञप्तिमा भनिएको छ प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्ने पनि माग उनीहरूले राखेका छन्। विकास खर्च कमजोर 6 महिनामा 14.5% भन्दा कम खर्च शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ। मुलुकको पूर्वाधार निर्माणमा विशेष जोड दिएर अघि बढ्ने लक्ष्य लिएको सरकारले विकास खर्च नहुनुको मुख्य कारण सम्बन्धित निकायको क्रियाशीलतामा अभाव नै भएको निचोड निकालेको छ। चालु आर्थिक वर्ष 2077-78 को पुससम्ममा विनियोजित बजेटको 14.5% पनि विकास खर्च पुँजीगत खर्च गर्न नसकेको सरकारले कोरोना महामारी बीच सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विकासका काममा पुँजीगत खर्च बढाउन अर्थ मन्त्रालयले सहजीकरण र छलफल गरी नीतिगत निर्णय र निर्देशन दिए पनि सम्बन्धित निकायको क्रियाशीलता नभएकै कारण अपेक्षाकृत रूपमा विकास खर्च हुन नसकेको स्वीकारेको छ। 2072 वैशाखको भूकम्पपछि पटक पटक अवरुद्ध तातोपानी र रसुवा नाका अझै सहज रूपमा सञ्चालनमा आउन सकेका छैनन्। चीनले पछिल्लो समय अन्य मुलुकसँग अरबौंको आयात निर्यात व्यापार गरिरहे पनि नेपालको हकमा शून्य कोभिड को नीति अवलम्बन गरेको छ। त्यसको प्रत्यक्ष असर नेपाल चीन व्यापारमा परेको छ भने करोडौं लगानी गरेका व्यवसाय विचल्लीमा परेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघ, नेपाल हिमालय सीमा पार वाणिज्य संघ लगायतले चीनले पछिल्लो समय द्विपक्षीय व्यापारमा नेपालसँग अघोषित नाकाबन्दी लगाएको आरोप समेत लगाएका छन्। यस्तो अवस्थाका कारण गार्मेन्ट, जुत्ता, चप्पल, मोबाइल एसेसरिज, इलेक्ट्रोनिक्स सामान र उपकरण, विभिन्न प्रकारका कच्चा पदार्थ लगायत सामान चीनतिर अड्केको व्यापारी व्यवसायीहरूको भनाइरहेको छ। अन्नपूर्णमा खबर छ नेपाल चीन व्यापारमा अवरोध शीर्षकमा। खोप लगाउने तयारी अन्तिम चरणमा शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ। सरकारले कोरोना भाइरस संक्रमण रोकथाम विरुद्ध भारत सरकारबाट उपहार स्वरूप प्राप्त 10 लाख डोज खोप लगाउने तयारी अन्तिम चरणमा पुर्याएको छ। यसका लागि सरकारले हालसम्म 7वटै प्रदेशमा खोप ढुवानी गरेको छ भने खोप केन्द्रहरू तयारी अवस्थामा राखिएका छन्। खोप लगाउन स्वास्थ्य कर्मीलाई तालिम समेत गराइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 विरुद्धको खोप अभियान बुधबार बिहान 10 बजे शुभारम्भ गरिने जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा 7वटै प्रदेशमा रहेका अस्पताल र काठमाडौँमा रहेका प्रमुख अस्पतालका कर्मचारी भर्चुअल विधिबाट प्रत्यक्ष जोडिएर अभियानको शुभारम्भ गरिनेछ।
यस्तै नेपालमा कोरोना संक्रमणबाट निको हुने दर 98% पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हालसम्म 2,64,137 जना संक्रमण मुक्त भइसकेका छन्। हालसम्म 2,69,450 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमित मध्ये 65.02% पुरूष छन्। महिला भने 34.08% संक्रमित भएको मन्त्रालयले जनाएको छ। कोरोनाबाट संक्रमणबाट झण्डै 1 वर्ष अवधिमा 2,001 जनाको मृत्यु भएको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 3,312 रहेको छ। 98% निको शीर्षकमा अन्नपूर्ण पोस्टमा खबर छापिएको छ। सरकारले राष्ट्रिय जनगणना 2078 का लागि आवश्यक गणक र सुपरिवेक्षक जनशक्ति करारमा नियुक्ति गर्ने भएको छ। आगामी 2078 साल जेठ 25 गतेदेखि असार 8 गतेसम्म हुने जनगणनाका लागि 39,000 गणक र 8,000 जना सुपरिवेक्षक करारमा लिन लागि हो। आइतबारदेखि आगामी चैत 11 गते 2 महिनाभित्रमा अनलाइन दरखास्त फारम भर्न सकिने अवस्था केन्द्रीय तथ्याङ्क विभागले गरेको छ। आइतबार उक्त अनलाइन पोर्टलको राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले थालनी गर्नुभयो। जनगणना 2078 जनशक्ति करारमा लिँदै शीर्षकमा गोरखापत्रमा यो खबर छापिएको हो। यस्तै गोरखापत्रमा अर्को खबर छ। द्रुत मार्गमा अप्टिकल फाइबर शीर्षकमा काठमाडौँ तराई मधेस द्रुत मार्गमा अप्टिकल फाइबर बिछ्याउन सोको डिजाइन कार्य तथा विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण शुरू भएको छ। नेपाल टेलिकम र नेपाली सेनाले संयुक्त रूपमा डिजाइन तथा डीपीआरको काम अगाडि बढाएको नेपाल टेलिकमले जनाएको छ। टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले काठमाडौँलाई तराई लगायत अन्तर्राष्ट्रिय सूचना महामार्गसँग जोड्न तथा काठमाडौँको सूचना प्रविधिलाई अहिलेको भन्दा थप सर्वसुलभ बनाउने उद्देश्यसहित काठमाडौँ तराई मधेस द्रुत मार्ग अप्टिकल फाइबर बिछ्याउन डिजाइन तथा डीपीआरको काम शुरू भएको जानकारी दिनुभयो। अब भित्री पृष्ठका खबर। सुदूरपश्चिम प्रदेशमा खाली भएका 2 मन्त्रालयमा अझै नयाँ मन्त्री नियुक्ति भएका छैनन्। संघीय संसद भंग भएपछि नयाँ मन्त्री थप्न मुख्यमन्त्री त्रिलोचन भट्टलाई सकस परेको छ। भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहरा नेकपा ओली समूहमा लागेका भन्दै मुख्यमन्त्री भट्टले उनलाई पुस 14 गते पदमुक्त गरेका थिए। पुस 22 गते आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले पदबाट राजीनामा दिएका थिए। नेकपा 2 खेमामा विभाजित भएपछि अहिलेसम्म 2 मन्त्रालय खाली छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई आइतबारदेखि वैवाहिक जीवनमा बाँधिनु भएको छ। 49 वर्षीय राई 13 वर्षीय जाङमु शेर्पासँग वैवाहिक जीवनमा बाँधिनु भएको हो। विवाह समारोहमा नेकपाका सीमित नेता र आफन्तहरूको उपस्थिति रहे पनि विवाहपछि आइतबार साँझ आयोजना गरिएको रिसेप्सन समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिना, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख लगायत अधिकांश उच्च अधिकारीहरू नवविवाहित जोडीलाई शुभकामना दिन पुग्नु भएको थियो। सबैलाई सर्वसुलभ तरिकाले स्वच्छ पिउने पानीको सेवा प्रवाह गर्न बाँकी जिल्लामा एकैपटक 80वटा खानेपानीका आयोजनाको निर्माण शुरू गरिएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जका अनुसार हाल बाँकीमा प्रदेश सरकारको सघन खानेपानी आयोजना अन्तर्गत 23वटा खानेपानी आयोजनाको निर्माण भइरहेका छन्। नेपालमा हुने अन्तर्राष्ट्रिय उडान झण्डै 50% घटेको छ। सन् 2011 को तुलनामा सन् 2019 को तुलनामा सन् 2020 मा यो परिमाणमा उडान घटेको हो। कोभिड-19 को महामारीका कारण सन् 2020 को सुरुवाती समयदेखि विभिन्न मुलुकले क्रमिक रूपमा अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाउन शुरू गरेका थिए। दाङको गोराहीमा विकास निर्माणका कामहरू धमाधम शुरू भएका छन्। गोराही बजारका नाला निर्माण, बाटो पिच गर्नेदेखि गाउँ बजार जोड्ने सडकहरूको काम धमाधम भइरहेको छ। नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयन गर्न भन्सार विभाग र कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतका 2 विभाग र 1 कार्यालय बीच समझदारी भएको छ। आइतबार कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा आयोजित कार्यक्रममा भन्सार विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, पशु सेवा विभाग र प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयन आयोजनाका तर्फबाट भन्सार विभागका महानिर्देशक सुमन दाहाल र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र राय, पशु सेवा विभागका निमित्त महानिर्देशक डाक्टर दमयन्ती श्रेष्ठ र प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर सहदेव हुमगाईले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। शेयर बजारमा फेरि नयाँ रेकर्ड कायम भएको छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक र कारोबार रकम दुवैमा रेकर्ड कायम गरेको हो। आइतबार नेप्से परिसूचक 50.20 अङ्कले बढेर 2424.84 को बिन्दुमा पुगेको छ। अब विदेशका खबर। अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री बोरिस जोन्सन बीच फोन वार्ता भएको छ। फोन वार्तामा जोन्सनले बेलायतमा
बेलायतले बाइडेनसँग जलवायु परिवर्तन र कोरोनाबारे सहकारी गर्दै सम्बन्ध अघि बढाउन चाहेको बताएका थिए। जोन्सनले वार्ताको क्रममा बाइडेनको पेरिस जलवायु सम्झौता र विश्व स्वास्थ्य संगठनमा पुनः सहभागी हुने निर्णयको स्वागत समेत गरेका थिए। यस्तै चीनको पूर्वी प्रान्तको एक सुनखानीमा 100 मिटर भित्र फँसेका 11 जना मजदूरलाई उद्धारकर्ताहरूले सकुशल बाहिर निकालेका छन्। खानीमा अझै 11 जना भित्रै फँसेको अधिकारीहरूले बताएका छन्। यसैबीच आतंकवादी आक्रमणको सूचना पाएपछि भारतको राजधानी दिल्लीमा सुरक्षा सतर्कता बढाइएको छ। भारतको गणतन्त्र दिवस 26 जनवरीमा आतंकवादी समूहले दिल्ली, अयोध्या र बोधगयामा आक्रमण गर्ने तयारी गरेको सूचना पाएसँगै सुरक्षा सतर्कता बढाइएको हो। अब खेल र खेलाडीका खबर। बागमती प्रदेश प्रधानमन्त्री एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मुलपानी क्रिकेट मैदानमा आइतबार भएको खेलमा बागमती प्रदेश र लुम्बिनी प्रदेशले बराबरी खेल्दै अङ्क बाँडेका हुन्। जितका लागि 221 रनको विजय लक्ष्य पछ्याएको लुम्बिनी 48 ओभरमा सबै विकेटको क्षतिमा 220 रनमा समेटिएपछि खेल रोमाञ्चक बराबरीमा सकिएको थियो। यता साबिक विजेता रियल म्याड्रिडले स्पेनिस ला लिगामा शानदार जित निकालेको छ। शनिबार राति भएको खेलमा रियलले डेपोर्टिभो अलाभेसलाई उसैको मैदानमा 4-1 गोलले हरायो। रियलको जितमा करिम बेन्जमाले 2 गोल गरे। कास्मिरो र इडेन हजार्डले 1-1 गोल थपे। डेपोर्टिभो अलाभेसका लागि जोसेलुले सान्तोना गोल फर्काए। कोरोनाका कारण रियलले टोलीका चर्चित खेलाडी खेलाएको थिएन। अब कला र साहित्यका खबर। गीतकार र गायिकाको रूपमा 4 दशकभन्दा लामो समयदेखि सक्रिय रहँदै आएकी अग्रज गीतकार तथा गायिका उन्नति बोहरा शिला लाइफटाइम अचिभमेन्ट अवार्ड 2077बाट सम्मानित भएकी छिन्। गीतकार गायिका शिलालाई नेपाली संगीतमा आजीवन योगदान दिएको भन्दै क्यापिटल मिडियाद्वारा आइतबार राजधानीमा आयोजित 7औं संस्करणको अवार्ड समारोहमा सो सम्मानबाट सम्मानित गरिएको संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ, वरिष्ठ संगीतकार सम्बोजित बास्कोटा, कार्यक्रम आयोजक एवं संचारकर्मी माधव निर्दोष लगायतले शिलालाई सम्मान गरेका हुन्। अब विचार विश्लेषणको पालो। विद्युतीय सवारीमा व्यवधान शीर्षकमा नागरिक दैनिकले आजको सम्पादकीय विचार छापेको छ। सबैभन्दा पहिले सम्पादकीयको विचार लिँदैछौँ। हुन त नेपालले पनि नीतिगत रूपमा विद्युतीय सवारी साधन बढाउने भनिरहेको छ। सरकारले 2071मा 5 वर्षभित्र सडकमा गुड्ने सवारी साधन मध्ये 25% विद्युतीय सवारी साधन पुर्याउने घोषणा गरेको थियो। सरकारको विद्युतीय सवारी साधन प्रवर्धन गर्ने नीतिमा 2077सम्म सम्पूर्ण सवारी तथा यातायात साधन मध्ये कम्तीमा 20% वातावरण मैत्री सवारी पुर्याउने उल्लेख छ। बागमती प्रदेश सरकारले गत आर्थिक वर्षमा ल्याएको नीति तथा कार्यक्रममा पनि आगामी 10 वर्षमा काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, हेटौँडा, बनेपा, धुलिखेल, पनौती लगायत शहरमा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनमा प्रतिबन्ध लगाएर विद्युतीय सवारी साधन चलाउने घोषणा गरेको थियो। तर सरकारले नीति बनाए पनि हालसम्म वातावरण मैत्री कार्यनीति र मापदण्ड भने बनाएको छैन। त्यसैले सरकार विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न चाहन्छ भने कर थप्ने जस्ता अवरोधले यसको गति उल्टो हुनेछ। यता कोरोनाको नयाँ रूप र असर शीर्षकमा अन्नपूर्णमा रमन पौडेलको अभिमत छापिएको छ। पछिल्लो समय देखिएको नयाँ रूपको कोरोना अमेरिका र चीन सहित 60 भन्दा धेरै देशमा फैलिसकेको छ। कोरोनाको नयाँ रूपबारे विज्ञहरू अनुसन्धानमै छन्। विभिन्न ठाउँमा फरक तरिकाले देखिँदा यसबारे अध्ययनमा कठिनाई भएको छ। यस्तै दक्षिण अफ्रिकामा पनि कोरोनाको नयाँ रूप गत अक्टोबरमा अस्वाभाविक रूपमा देखिएको थियो। यसको नाम 1.351 नाम दिइएको छ। यस्तै ब्राजिलमा पनि P1 नामको अर्को रूप देखिएको छ। तर वैज्ञानिकहरू यिनै नयाँ रूपबारे अनुसन्धान गरिरहेका छन्। व्यक्तित्वको टकराव शीर्षकमा मोहन दाहालको विचार आजको अन्नपूर्ण पोस्टमा छापिएको छ। ओलीमा नेकपा एमाले जस्तो विशाल पार्टीको निर्वाचित अध्यक्ष भएको मनोविज्ञानले काम गरेको थियो र छ भने दाहाललाई संसार जितिआएको सन्दर्भमा ओलीको मातहतको जस्तो भान पर्ने गरी दोस्रो अध्यक्ष भएर काम गर्दा निकट अतीतले गिज्याउने पीडा र हिंताबोधले चिमटेको हुनुपर्छ। यथार्थमा ओलीले दाहाललाई साइजमा राख्न खोजेका वा चाहेकै हुन् र दाहालले पनि ओलीलाई राजनीतिक रूपमा निषेध गरेर नेपालको 21औं शताब्दीको कम्युनिस्ट आन्दोलनको एक्लो र सर्वेसर्वा प्राधिकार हुने उद्योग गरेकै हुन्। यसरी समकालीन नेपालको 1 नम्बरको राजनेता कहलिएर देश सञ्चालन गर्ने महत्वाकांक्षा राखेर अघि बढेका दाहालको बाटोमा ओली तगारो भएपछि दुई नेताबीच निर्णायक टकराव हुने नै भयो। एकले अर्कालाई पछार्ने दौडमा प्रतिनिधि सभा विघटन गरेर ओलीले प्रधानमन्त्री पद जोगाउनु भएको हो। दाहालको चालबाजी र रणनीतिलाई मात दिन भ्याउनु भएको हो। ओलीले थोरै मात्र विलम्ब गरेका वा असावधानी
वर्ताएको भए प्रतिनिधि सभा अविश्वास प्रस्ताव दर्ता गराएर दाहालले तत्कालै भ्याइदिनु हुने थियो। फलत राजनीतिक मृत्युवरण गर्दै बालकोटतर्फको यात्रा तय गर्न नेता विवश हुनुहुने थियो। यो अन्नपूर्ण पोस्टमा छापिएको हो। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमालाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।